अहिले कति मान्छे बिरामी भएको छन्। कोरोना, नयाँ कोरोना आएको छ रे, कोरोनाको भेरिएन्ट 5 हैन, त्यसले मान्छेलाई अप्ठ्यारो पार्दैछ। कतिजना बिरामी भएका छन्, तर हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, हामी त्यसमा बिरामी भएका छैनौँ। र म आज तपाईहरुको बीचमा हामीले धेरैचोटि थाहा पाएकै कुरा सम्बन्धी वचन बाँड्दैछु, किनभने यो वचन कतिपल्ट वचनहरू रिमाइन्ड पनि हुनुपर्छ हामीलाई, फेरि त्यसको महत्त्व थाहा हुनुपर्छ। कतिपल्ट हामी बिर्सिसकेको हुन्छौँ। र म आज मैले वर्षको एकचोटि बाँड्ने वचन है, त्यो वचन चाहिँ यो सुसमाचार सम्बन्धी है। सुसमाचारलाई अङ्ग्रेजीमा गुड न्युज भन्छन्। र यो सुसमाचार हामी विश्वासीहरूको पहिचान हो है। र संसारमा मान्छेहरूको विभिन्न धर्मका विभिन्न पहिचान छन् है। जस्तो मुसलमान धर्मको पहिचान दाढी पाल्ने है, सेतो टोपी लाउने, अनि त्यो गर्यो भने अनि घुँडा टेकेर प्रार्थना गरे मुसलमान भयो। अनि त्यसै गरी हिन्दू धर्मको पहिचान हैन, टुप्पी पा राख्ने हैन, कपाल खौर्ने, अब विभिन्न भनौँ न, त्यो त्यहाँ छ भने। अनि त्यसै गरी अरू सिख धर्मको के छ, पकडी बाँध्ने, अनि लामो दाढी पाल्ने, कहिले कपाल काट्नु हुँदैन, कपाल काट्यो भने पाप लाग्छ भनेर उनीहरूको त्यस्तो रहेछ विश्वास। अनि सधैँ कपाल पालेको पालिराख्ने, दाढी पनि नकाट्ने, कपाल पनि नकाट्ने, अनि त्यो धेरै ठुलो भएर त्यो बाध्दा रहेछन् हैन भने। त्यस्तै अरू विभिन्न धर्मका विभिन्न किसिमका पहिचान छन्, तर हाम्रो विश्वासीको चाहिँ है, साँचो क्रिस्चियनको पहिचान भनेको सुसमाचार सुनाउने हो है। हामीले मुक्ति पायौँ, यो मुक्ति हामीमा मात्र सीमित नराख्ने, अरूलाई सेयर गर्ने। हाम्रो प्रभु मुक्तिदाता हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ भनेर हामी सुसमाचार सुनाउँदछौँ। आमेन। यो चाहिँ हाम्रो पहिचान हो है। र अब यो विशेष गरी कसरी अब यो सुसमाचार हामीले सुनाउनु पर्यो के, यो त्यतिकै है विश्वासीको संख्या बढाउनु, क्रिस्चियनहरू संसारमा धेरै बनाउनलाई यो चाहिँ होइन, पक्कै पनि यो होइन। र वचनले के भन्दछ भने, हामी जब यो मत्ती 28 अध्यायको अन्तिमतिर हेऱ्यौँ भने, मत्ती 28 अध्यायको 16 पददेखि तल, ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए र जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो, तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनी कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्नु तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। यो खण्डमा विशेष गरी हामीलाई के भन्नुभयो भने, प्रभुले जाओ र सुसमाचार सुनाओ है। जस्तो हामी जाओ, कुनै बेला हामी कसैलाई कतै पठाउँछौँ, पठाउनुको उद्देश्य हुन्छ। त्यस्तै गरी परमेश्वरले तपाईँ र मलाई यहाँ पठाउनुको पनि उद्देश्य छ, उहाँको लागि जाने, उहाँको सुसमाचार लिएर जाने हो। आमेन। हामी आफ्नो सुसमाचार होइन, आफ्नो हाइलाइट हुने कुरा होइन, प्रभुको प्रेमको कुरा, परमेश्वरको आशिषको कुरा, परमेश्वरको महिमा हुने कुरा, परमेश्वरले कसरी मेरो जीवनमा उद्योग र असम्मको काम गर्नुभयो भनेर हामी गइदिनको लागि परमेश्वरले जाऊ भन्नुभयो। अब जाऊ त जाऊ, कहाँ जाऊ भनेपछि सारा संसारभरि है, अर्थात् सबै मानिस। जस्तो यहाँ भक्तपुरमा भएको मान्छे भक्तपुरमा गयो भने, काठमाडौँमा भएको मान्छे काठमाडौँ जान्छ, अमेरिकामा भएको मान्छे अमेरिकातिर जान्छ हैन, सुसमाचार सुनाउन भने संसारभरि पुग्यो हैन। एकैचोटि सबै संसारभरि जाऊ भने होइन, हामी सकी, तर हामी सक्छौँ भने फेरि जाँदा नि हुन्छ। तर यसमा के भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, येशूको नाममा सबै जातका सबै देशका मानिसहरूलाई चेला बनाउने है, उहाँको नाममा सुसमाचार सुनाउने। अनि सुसमाचार सुनाएपछि ती मान्छेहरूले चाहिँ प्रभुलाई विश्वास गर्छन्, विश्वास गरिसकेपछि त्यतिकै छोड्ने होइन, उनीहरूलाई अझ सुसमाचार सुनाउन सक्ने, अझ शिक्षा दिन सक्ने, अझ त्यो वचन अनुसार हिँड्न सक्ने बनाएर छोड्ने भनेको है। अनि सबै देशका जातिलाई चेला बनाऊ,
पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ है। अब एउटाको पक्का चेला कहिले हुन्छ? साँचो रूपले उनलाई सुसमाचार सुनाउन पनि सक्ने, बाइबल बुझ्न पनि सक्ने, अनि बप्तिस्मा लिइसकेपछि हैन, अनि त्यो सेवा अरूलाई पनि दिन सक्ने भयो भने त्यो चेला भयो है। र चेलाहरूको लागि त्यो संसारमा धेरै नियम कानुन हुन्छ, तर हाम्रो प्रभु येशू ख्रीष्टको वचन अनुसार त्यस्तो चाहिने नचाहिने नियम कानुन छैन। मात्र हामी साँचो प्रकारले प्रभुलाई विश्वास गर्ने, विश्वास गरिसकेपछि वचन अनुसार हिँड्दै अगाडि जाने, अनि त्यसपछि के हो त्यो अरूलाई सिकाउन सक्ने। जसरी पावलले के गर्यो? तिमोथीलाई चेला बनायो हैन, तिमोथी, तीतस हैन, यिनीहरूले चेला बनायो नि पावलले हैन। अनि त्यसपछि ती पावलका चेलाहरू तीतस, तिमोथीले अरूलाई चेला बनाए हो। त्यसै गरी हामी संसारभरि गयौँ भने के हुन्छ? सबै मान्छेले प्रभुको बारेमा चिन्छ। अहिले प्रभुलाई चिनेको पनि कतिको के छ? सही शिक्षामा छैन है। मैले बारम्बार भन्ने गर्छु, कतिपय क्रिस्चियनहरू अहिले पनि लडाइँ र झगडा गर्दैछ भने अब उनीहरूलाई लडाइँ र झगडा गर भने होइन नि त, सुसमाचार सुनाऊ, चेला पो बनाऊ भन्नु भएको छ वचन हैन। तर अहिले के छ? संसारमा पनि कति क्रिस्चियनहरू लडाइँ र झगडामा व्यस्त भयो, किनभने उनीहरू सही प्रकारको चेला नभएको कारण, सही प्रकारको सुसमाचार नसुनेको कारण उनीहरू चाहिँ गलत काम, गर भनेको काम गर्दैन, नगर भनेको काम गर्नपट्टि लाग्यो। र तसर्थ अब हामीले चाहिँ जानुपर्छ। र वचनको एक ठाउँमा लेखेको छ हैन, के भन्छ? खेती बाली त तयार छ तर खेताला थोरै छ भन्छ हैन। अब भनौँ न, यो संसारमा धेरै मान्छेहरू प्रभुलाई नपाएर अन्योलमा जिइरहेका छन्, उनीहरू एकदमै समस्यामा छन्। अब ती मान्छेलाई चाहिँ, ती मान्छे हामी कहाँ आउँछन् भन्ने होइन, हामी ती मान्छे कहाँ जानु पर्दछ। अझै पनि कतिपय ठाउँमा मान्छेहरू है वचन सुन्दै सुनेको छैन, प्रभु येशू ख्रीष्टको नाम नै थाहा छैन। ती मान्छेहरूलाई पनि हामीले चाहिँ प्रभुको वचन सुनाउनको लागि जानुपर्ने भएको छ है। र जसरी हामी बाइबलमा देख्दैछौँ, धेरै के अरे प्रभु येशूले के गर्नुभयो? आफू पनि उहाँ जानुभयो, गाउँमा जानुभयो, टोलमा जानुभयो, विभिन्न बस्तीमा जानुभयो हैन, कहिले समुद्रको किनारमा जानुभयो, कहिले गालिल समुद्रमा जानुभयो। विभिन्न ठाउँमा गएर उहाँले के गर्नुभयो? सुसमाचार सुनाउनुभयो। विभिन्न ठाउँमा गएर उहाँले के गर्नुभयो? रोगी बिरामीलाई निको पार्नुभयो है। अब ती रोगी बिरामी म कहाँ आउला, म यहाँ बसिरहेको छु यरुशलेममा भनेर उहाँ बसिरहनु भएन, उहाँ चाहिँ विभिन्न ठाउँमा जानुभयो। आमेन। र अझै पनि अहिले पनि धेरै मानिसहरू के छ? प्रभुको नाम सुन्न तयार छ, तर हामी जानै नगएको कारण हामीले ती मान्छेलाई भेट्न सकेका छैनौँ। तसर्थ यो खण्डले के गर्छ? विशेष गरी जाऊ र सुसमाचार सुनाऊ है, यसकारण जाऊ सबै देशका जातिलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ हैन। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ है। प्रभु येशू ख्रीष्टले के आज्ञा गर्नुभयो त्यो कुरा ती मान्छेलाई हामी गएर सिकाउने हैन। र अब हामी यही कुरालाई मर्कुसको पुस्तकमा पनि लेखेको छ है। मर्कुस तपाईले पल्टाउनुहोस्, मर्कुसको पुस्तक यसपछि छ के अरे मत्ती पछि मर्कुस 15 16 को 15 16 17 पद पढ्दैछु है म 18 सम्म। अनि उहाँ तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिने नै उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन्, र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। आमेन आमेन हालेलुया। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर है। सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको हैन रुख बिरुवा अनि किरा फट्याङ्ग्रा अनि
पशु पन्छी जनावरलाई भनेको होइन, सारा मानिसको कुरा हो है। मान्छेलाई चाहिँ हामी सुसमाचार सुनाउन आवश्यक छ है। र सारा संसारमा गएर सारा सृष्टिभरि संसारभरिका मानिसहरूलाई सुसमाचारको खाँचो छ है। सुसमाचारको खाँचो किन बढ्यो भन्दाखेरि सुसमाचार बिना मान्छे मर्दछ। सुसमाचार बिना मान्छेले अनन्त जीवन नपाएकनै त्यो नरकको भागीदार हुने भएको कारण सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाउनु अति नै आवश्यक छ। आमेन। अनि तसर्थ यहाँ पनि के भन्यो, दोहोर्याएर सारा संसारमा जाओ, सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। अब हाम्रो आफ्नो काम एरिया छ। कोही अफिसमा काम गर्छ, अफिसमै सुसमाचार सुनाउन सक्छौँ हामी। कोही मान्छे विभिन्न ठाउँ जाने यात्राको भनौँ न टुरिस्टको जस्तो गाइड गर्छ भने त्यो टुरिस्ट गाइड गर्दै पनि सुसमाचार सुनाउन सकिन्छ है। त्यो काम छोडेर अन्त जानु पर्दैन। अर्थात् कोही मान्छे केही आफ्नो व्यापारमा छ भने त्यही व्यापारमा आएका मान्छेलाई, कन्ट्याक्टमा आएका मान्छेलाई हामी सुसमाचार सुनाउन सक्छौँ। हामी कोही ड्राइभर भयो भने हाम्रो ड्राइभर साथीहरूलाई हामी सुसमाचार सुनाउन सक्छौँ। हामी कोही पत्रकार छौँ भने हाम्रो पत्रकारहरू कतिजनाले प्रभु पाएको छैन, उनीहरूलाई पनि हामी प्रभुको बारेमा बताउन सक्छौँ। आमेन। अनि यसरी के छ, हामी सारा संसारमा सारा सृष्टिलाई सुसमाचार सुनाएर प्रभुमा जित्न सक्दछौँ। र अनि त्यसपछि जब हामी सुसमाचार सुनाएर ती मान्छेलाई विश्वासमा ल्याउँछौँ अनि उनीहरूले बप्तिस्मा लिन्छन्, अनि के हुन्छ, उनीहरूको जीवनबाट चिन्ह र चमत्कारका काम, आश्चर्य काम पनि हुन्छ। आमेन। आश्चर्य काम हुन्छ है। म सुरुमा विश्वास गर्थेँ अनि मैले जानी नजानी सुसमाचार सुनाउँथेँ है। सुसुमा विश्वास गरेपछि अनि अचम्म प्रकारले त्यहाँ डाक्टरले माया मारे मान्छे पनि निको भएको देखेर मलाई छक्क पऱ्यो। ओहो, के हो यो? प्रभुको नाममा आश्चर्य काम, चिन्ह र चमत्कार देख्दो रहेछ हामी आफैले है। तर जब गयो अनि मात्र देख्ने हो, जाँदै गएन, प्रभुको वचनमा आज्ञाकारी भएन भने हामी देख्न गाह्रो पर्छ। देख्न है, यता कता एक दुईवटा घटना देखिएला, तर जब हामी जान्छौँ धेरैजना हामी भेट्दछौँ, धेरैजनाको हामी सेवा गर्न पाउँछौँ, धेरैजनालाई हामी सुसमाचार सुनाउन पाउँछौँ। अनि त्यहाँ हुन्छ, त्यहाँ प्रभुको धेरै काम हुन्छ है। म एकचोटि एउटा हस्पिटलमा गएँ। एकजना बहिनी त हस्पिटलमा डाक्टरले माया मारेर, सबै मान्छेले माया मारेर लडिरह्यो है। मैले यीशुको नाममा प्रार्थना गरेपछि उहाँलाई प्रभुले उठाउनु भयो है। ऊ निको भएर आयो। आमेन। अब तपाईँ भन्नुहोस् त, अब त्यो मान्छे म कहाँ आउला र म प्रार्थना गर्दै होला निको हुन्छ भने भए मैले देख्थेँ त? देख्दैन नि। तर म गएर त्यहाँ प्रार्थना गरेपछि मेरै आँखाले त्यो उहाँ उठेको देखियो। आमेन। हेर्नुहोस् त। अनि तसर्थ हामी वचनमा हामीलाई के भनेको, जानलाई उत्साह दिएको छ, जाऊ भनेको छ। हामी कतिपल्ट प्रभुले जाऊ भन्दै पनि के गर्ने, अटेरी गरेर बस्छौँ। हामीलाई आफ्नै ठाउँ राम्रो, हामीलाई कतै जान अल्छी लागेपछि के हुन्छ, त्यहाँ ठुलो चमत्कार देखिँदैन है। र यहाँ मेरो नाममा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् र तिनीहरूले सर्प समात्नेछन्, कुनै विषालु कुरा पेए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। आमेन। हामी जाँदाखेरि सुसमाचार सुनाउन गएको भयो, अर्को सङ्घाइको काम, आश्चर्य काम है, उदेक र अचम्म लाग्दो काम, मान्छे छक्क पर्ने काम हुँदैछ यहाँ। जब हामी प्रभुको एउटा कुरा भनेको मान्छौँ, अर्को पनि काम आश्चर्य लाग्दो रहेछ है। र हामी यो मण्डली सुरु गर्दाखेरि हामी सुसमाचार सुन्न कता जाने, कताबाट मण्डली आइराख्ने मान्छे है। आजभोलि अलिकति हामी सुसमाचार सुनाउन त्यति गएको छैन है। अनि तर अब हामी जानुपर्छ। मलाई लागेको छ अब हामी सेलाएर बस्ने होइन, अब जाने। हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रा वरपर मात्र होइन, टाढा गएर पनि हामी सुसमाचार सुनाएर त्यो मान्छे बाँचोस्। आमेन। त्यो मान्छे बाँचेपछि के हुन्छ, स्वर्गमा ठुलो परमेश्वरको राज्यमा बढी बढाउ हुन्छ है। स्वर्गदूतहरूदेखि सबै खुसी हुन्छ। आमेन। र कोही पनि मान्छे, वचनले भन्दछ, कोही पनि नाश नहोस् है।
सबैले चाहिँ अनन्त जीवन पाउन् भन्ने प्रभुको इच्छा हो। तसर्थ के छ, प्रभु यीशु ख्रीष्ट आउनलाई ढिला गर्नुभयो। कति मान्छेले के सोच्छन्, प्रभु ख्रीष्ट आउनुहुन्छ दोस्रो आगमन भन्ने गफै हो। होइन, प्रभु यीशु ख्रीष्टको इच्छा के हो, धेरै सबै मान्छे बाँचोस्, कोही पनि नाश नहोस्, अनन्त जीवन धेरैभन्दा धेरै मान्छेले पाओस्, स्वर्गमा धेरै मान्छे जाने होस् भनेर प्रभुको इच्छा भएको कारण प्रभुले पर्खिराख्नु भएको छ है। र नत्र त आइसकेपछि त के हुन्छ, धेरै मान्छे त यहाँ त नरक जाने है। कोही जाँड खाएर बसेका छन्, कोही व्यभिचार गरेर बसेका छन्, कोही मूर्ति पूजा गरेर है। प्रभुको सेवा गर्नेहरू पनि थोरै मात्र वचन चल्या भने उनीहरू स्वर्ग जाँदैन। तहर्थ प्रभुले के गर्नुभएको छ, धैर्य धारण गरेर पर्खिरहनु भएको छ, अझ धेरै मान्छे बचाउन सकियोस्, अझ धेरै मान्छेहरू स्वर्गको राज्यको नागरिक होस् भनेर उहाँले धैर्य धारण गरेको कारण प्रभु यीशु ख्रीष्ट 2000 वर्ष भइसक्यो, म छिट्टै आउनेछु भने तापनि हाम्रो लागि ढिलो हुनुभएको छ है। तर यो हामीले बुझ्नु हुँदैन कि प्रभु यीशु ख्रीष्ट है आउने हो कि होइन भन्ने होइन, उहाँ पक्का पनि आउनुहुनेछ। आमेन। हामी जब प्रकाशको पुस्तक पढ्दछौँ त्यहाँ लेखेको छ, प्रभु यीशुले भन्नुभयो, जो प्रभु यीशु हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भोलि आउनुहुनेछ। आमेन। अनि प्रभु यीशु तपाईँ छिट्टै आउनुहोस् मारनाथा भनेको छ त्यहाँ के अरे प्रकाशको पुस्तकको अन्तिम पदमा है, मारनाथा भनेको छिट्टै आउनुहोस् भनेको है। र यो छिट्टै आउनुको लागि तपाईँ र मलाई बताबाट तयार पार्नलाई जिम्मेवारी दिनुभएको छ प्रियहरू है। र तसर्थ तपाईँ र मलाई यहाँ लुकाको पुस्तकमा हामी हेऱ्यौँ भने के छ, हामीलाई अभिषेक पनि उहाँले गर्नुभएको छ। र हामी यो लुका 4 अध्यायको 18 र 19 पद हेरौँ त। लुका 4 अध्यायको, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। अब सुसमाचार सुनाउनको लागि है प्रभुको वचनले जाऊ भनेकै छ। प्रभुले तपाईँ र मलाई अभिषेक गर्नै भएको छ भने कोही पास्टरले कोही होइन ठुलो मान्छेले तपाईँलाई फेरि अभिषेक गरिराख्नु आवश्यक छैन। सुसमाचार सुनाउनको लागि हामी अभिषिक्त जनहरू हौँ, हामीलाई प्रभुले अभिषेक गर्नुभएको छ। आमेन। र तसर्थ यहाँ परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, गरिब भनेको त्यो गरिब गरे आर्थिक रूपमा गरिब भनेको होइन, यसलाई यसरी बुझ्नुपर्छ। यो आत्मिक रूपमा गरिब जो प्रभुको वचन सुन्न तयार छन्, त्यस्ता धेरै मान्छेहरू अहिले पृथ्वीमा यत्र तत्र सर्वत्र छरिएर बसेका छन्, पर्खेर बसेका छन्। ती मान्छेहरूलाई हामीले सुसमाचार सुनाउन जानेको यहाँ कमी छ है। अहिले मान्छेहरूलाई फुर्सद छैन, 24 घण्टा फेसबुक, 24 घण्टा युट्युब, 24 घण्टा टिकटक। अब सुसमाचार कसले सुनाउनु है, बाइबल पढ्ने पनि फुर्सद छैन। त्यसो होइन, र हामीले समय निकाल्नुपर्छ। र प्रभुले हामीलाई सुन्नु भएको छ, प्रभुले हामीलाई जाऊ भन्नुभएको छ, प्रभुले हामीलाई अभिषेक गर्नु भएको छ भने के कुराले रोकेको छ, के कुराले रोकेको छ भने त्यो हाम्रो अनाज्ञाकारिताले मात्र रोकेको होला है। तर प्रभुले हामीलाई आज्ञाकारी छोराछोरी भएको देख्न चाहनुहुन्छ। आमेन। र जस्तो हाम्रो छोराछोरी ल छोरा यसो गर भनेर छोराछोरीले भने मानेन भने के हुन्छ, आमा बुवालाई दुःख लाग्छ। त्यसै गरी प्रभु येशूले हामीलाई भन्नुभयो, परमेश्वर पिताले हामीलाई भन्नुभएको छ, जाऊ र सुसमाचार सुनाऊ है, सुसमाचारदेखि म शर्माउँदिन है। जस्तो पावलले भन्छ नि, किन त्यसो भनेको भने पावललाई प्रभुको महान आज्ञा थाहा थियो कि सुसमाचार सुनाउनु हामी प्रत्येकको कर्तव्य हो भनेर। आमेन। र त्यसर्थ तपाईँ र मलाई है पापी मान्छेहरूलाई पनि स्वर्गमा लैजानुको लागि हामी सुसमाचार लिएर जानुपर्छ। प्रभुको गुड न्युज, असल सन्देश हामीले जब सुनायौँ, त्यो पापी मान्छेले पनि के गर्दछ, स्वीकार गर्दछ है। पापी मान्छेले पनि आज है तपाईँ र मैले सुसमाचार सुनाउँदा नबुझ्ला, नसुन्ला, अटेर गर्ला आफ्नो ठाउँमा छ, तर एक दिन उसले
येशूलाई ग्रहण गर्नेछ। आमेन। तपाईँ र मेरो वचनले भन्छ, पहिलो कोरिन्थी 15:58 भन्छ, तिमीहरूको परिश्रम व्यर्थ हुने छैन है। मलाई अस्ति एकजना दिदीले भन्दै थियो एउटा कहानी। यो डेभिड टेङ्गिच हो, यो कोरियाको सबैभन्दा ठुलो चर्चको पास्टर हो। त्यो बुढा अहिले मर्यो। त्यो पास्टरलाई एकजना दिदीले जहिले गएर सुसमाचार सुनाउने कि त्यो त बुद्धिस्ट, कट्टर बुद्धिस्ट थियो अरे त्यो डेभिड टेङ्गिच हो। अनि तर पनि उहाँले प्रार्थनासहित सुसमाचार सुनाउने अनि त्यो त फेरि टिभी लागेर मर्न लाग्यो पनि रहेछ। अनि त्यो गर्दा म मर्न लागिसक्यो, के गर्ने होला, किन म यो क्रिस्चियन हुनु पर्यो भनेर त्यसले सोध्थ्यो अरे कि सुरुमा। अनि पछि गर्दा गर्दा उसले निरन्तर प्रार्थना पनि गर्दै रुँदै सुसमाचार पनि सुनाउँदै फेरि प्रार्थना गर्दै रुँदै भेट्ने पनि गर्दै है, थाकेन अरे कि। निरन्तर गरेपछि ल यसको लागि भयो भने म विश्वास गरिदिन्छु भनेर त्यो डेभिड टेङ्गिचले विश्वास गरे अरे कि सुरुमा। अनि पछि अचम्म प्रकारले उसको टिभी रौनीको भएपछि त ओहो परमेश्वर सत्य रहेछ भनेर उसले साँच्चैकै फेरि विश्वास गर्यो अरे कि। अनि त्यसपछि त्यो डेभिड टेङ्गिचबाट ठुलो काम भयो। हेर्नुहोस् त, अब त विश्वास गर्नुहोस्, यो मर्न लाग्यो, यो टिभी लाग्यो, मान्छे सुसमाचार सुनाएर काम छ, यो मरिहाल्छ, किन सुनाउनु भनेन त्यो मान्छेले होइन। उसलाई निरन्तर सुसमाचार सुनायो, निरन्तर ख्रीष्टको प्रेम सेयर गर्दा गर्दा के गर्यो, एक दिन उसले विश्वास गर्यो। विश्वास गरिसकेपछि ऊ संसारको धेरै विश्वासीलाई प्रभुमा ल्याउनु, धेरै मानिसहरूलाई प्रभुमा ल्याउनु परमेश्वरले प्रयोग गर्नुभयो। आमेन। र साधारण मान्छे नै हो है, त्यो सुसमाचार सुनाउने बहिनी अर्थात् दिदी साधारण मान्छे हो त्यो डेभिड टेङ्गिचलाई। तर त्यो डेभिड टेङ्गिच पनि त्योभन्दा पनि गए गुज्रेको मर्न लागेको मान्छे कस्तो टिभी लागेर है। तर परमेश्वरले उसलाई पछि कस्तो शक्तिशाली ढङ्गले चलाउनु भयो। आमेन हो। तसर्थ के हो, यो मान्छे मर्नै लागेको छ भनेर हामीले सोच्नु हुँदैन। अर्थात् त्यो मान्छे गरिब रहेछ, यसलाई किन सुसमाचार सुनाउने भनेर सोच्नु हुँदैन। र हामीले प्रत्येक व्यक्ति एकदमै बहुमूल्य छ। प्रत्येक व्यक्तिलाई परमेश्वरले एकदम होइन सृष्टि गर्नुभएको भने यो बहुमूल्य छ भनेर हामीले त्यस्तो हिसाबले सुसमाचार सुनायो भने त्यहाँ चाहिँ परमेश्वरको ठुलो महिमा हुन्छ। आमेन। र त्यो एउटा हो। र दोस्रो कुरा, हामी जब बाइबलमा हेर्दछौँ, बाइबलमा परमेश्वर ख्रीष्टले सुसमाचार सुनाएका मान्छे ठुला ठुला डक्टर, इन्जिनियर, पाइलट थिए है। कोही जालहारी, कोही किसान, कोही नोकर, कोही ट्याक्स उठाउने, ट्याक्स कलेक्टर होइन, कर उठाउने भनौँ। कर उठाउने भनेको त्यो उहिलेको हिसाबमा एकदम पापी मान्छे। कोही त्यस्तै होइन, हारेका, कोही लडेका, कोही थाकेका, त्यस्तै मान्छेलाई परमेश्वरले सुसमाचार सुनाउनु भयो। आखिर तिनीहरूबाटै चेलाहरू बनाउनु भयो, छान्नु भयो। अनि के भयो थाहा छ, ती मान्छेले संसारलाई उलट पुलट पारे। आमेन। अब हेर्नुहोस् त, संसारलाई उलट पुलट पार्छ भनेर कसैले सोचेको थियो? सोचेकै थिए है। यो येशू ख्रीष्ट यो अहिले जिउँदो हुन्जेलसम्म के अलिअलि गर्ने हो, पछि यो मरेपछि यो सिद्ध भन्ने कतिले सोचेका थिए होला। त्यो बेलाका धर्मगुरुहरूले, त्यो बेलाका नेताहरूले, त्यो बेलाका शास्त्रीहरूले, त्यो बेलाका फरिसीहरूले, त्यो बेलाका ठुला ठुला धर्म गुरुहरूले त्यस्तो सोचेका थिए। तर त्यसो भयो त? त्यसो भएन। संसारभरि परमेश्वर ख्रीष्टको सुसन्देश पुगेको छ अहिले। आमेन। हेर्नुहोस् त, संसारमा कति मान्छेहरू है, मान्छेले मारेर मासु खाने मान्छे थिए, नरबली चढाउने मान्छे थिए, कता कता त्यो मान्छेलाई के अरे देखिन नहुने, एउटा समूहको मान्छेले अर्को समूहलाई देखि नसक्ने हत्या गर्ने त्यस्तो क्रूर मान्छेलाई पनि सुसमाचारले परिवर्तन गर्यो है। सुसमाचारले परिवर्तन गर्यो। मैले अस्ति एउटा पढ्दै थिएँ, पपुवा न्यू गिनीमा पनि त्यस्तै थियो अरे। मान्छेहरू एकदमै के भन्छ, क्रूर हिंस्रक त्यहाँका मान्छेहरू थिए। तर जब त्यो ठाउँमा सुसमाचार गयो, त्यो ठाउँ अहिले राम्रो भयो। आमेन। त्यहाँ नागाल्यान्डतिर मान्छेहरू नाङ्गै बस्थे अरे। मान्छेले मान्छे मार्ने, जसको घरमा धेरै खप्पर टाँसियो, त्यो एकदम ठुलो सम्पन्न परिवार, शक्तिशाली परिवार भनेर भन्थे अरे त्यहाँ नागाल्यान्डतिर पनि। तर त्यहाँ पनि प्रभुको सुसमाचार सुनाएर कसैले ती नागाहरूलाई परिवर्तन गरेर के भयो, अहिले इन्डियाका सबै स्टेटभन्दा नागाल्यान्ड सबैभन्दा माथि, धेरै सम्पन्न, धेरै विकसित, धेरै आशिषित। अहिले त्यो नागाल्यान्डमा ठुलो ठुलो अरबौँको चर्चहरू छ। आफै उनीहरूले
आफैले चर्च बनाउँछन्। आमेन। अब तपाईँ हेर्नुहोस् त, त्यो ठाउँ यस्तो शक्ति केमा छ? सुसमाचारमा छ। कति अफ्रिकाका देशमा मूर्ति पूजक है, एकदमै मैले भने नि अगाडि नरबली गर्ने हैन, मान्छेलाई भालाले घोपेर मार्ने मान्छेहरू कहाँ पनि जब मान्छेहरू आफ्नो प्रभुको सुसमाचार प्राफसित लिएर गए, त्यहाँ ठाउँ परिवर्तन भए अनि ती गाउँ, ती बस्तीहरू, ती देशहरू आशिषित भयो है। हिजो पिता पुर्खादेखि त्यो श्राप परेको कुरा पनि मेटिँदै गयो। आमेन। कसरी? सुसमाचार है। सुसमाचारमा त्यस्तो शक्ति भएको कारण हाम्रो नेपालको पनि प्रत्येक घरमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा के छ? सुसमाचार पुग्नु आवश्यक छ। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा घरमा ढुङ्गा हाने गर्छ अरे। ढुङ्गा हाने गरे के हो? यो भूतको काम होला होइन। अनि त्यो घरमा अब सुसमाचार सुनाएर प्रभुको गऱ्यो भने त्यो हुँदैन। अस्ति एकचोटि थियो, यो गट्टा घरमा एकजना आमाको घरमा रातभरि छारा बालो हाने जस्तो हुन्थ्यो अरे, सुत्रै नहुनु। मैले त्यो आमालाई त्यहाँ वचनबाट सिकाएँ, बुझाएँ, प्रार्थना गरेपछि त्यो बन्द भयो यसुको नाम। आमेन। हेर्नुहोस्, सुसमाचारमा त्यस्तो छ। अनि त्यो आमाले के गर्नुभयो? प्रभु यसो सत्य रहेछ, यो भूत प्रेतलाई मानेन, झन् दुःख हुँदो रहेछ भनेर प्रभुलाई विश्वास गर्नुभयो। आमेन। अनि त्यसपछि त्यो आमालाई मैले एउटा चर्चमा लामा, तपाईँ चर्च जानुहोस् भनेर त्यहाँ गट्टाघरको चर्चमा पठाइदिएँ। सेवा गर्ने अहिले त छैन। बाबु, मैले विश्वास गरेदेखि, तपाईँले प्रार्थना गरेको दिनदेखि, तपाईँको मुखबाट मैले सुसमाचार नसुनेको भए यो दुष्टले हामीलाई कति दुःख दिन्थ्यो, अहिले हामीलाई आशंसा छ भनेर अहिले भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, यो मेरो जीवनमा देखेको घटना। अनि अब कतिजनाले त्यत्तिकै गफ हो कि होइन, तपाईँले चाह्यो भने म त्यो आमा देखाइदिन्छु। यस्तो थुप्रै कुराहरू छ, सुसमाचारले परिवर्तन भयो है। र हिजोको दिनमा समस्या है, समस्या, तर जब सुसमाचार भयो अब त्यो समस्या सब क्रमशः समाधान भयो। आशिष आयो घर परिवार है। सबै कुरा अब मिल्दैछ, सबै कुरा त्यहाँ है। हिजो जाँड खाएर, रक्सी खाएर बुढाबुढी फाइट गर्ने अब कति त अब विश्वासी पनि थाहा छ। अहिले अब त्यस्तो फाइट गर्ने कुरा बन्द भयो। कसरी? सुसमाचारले। आमेन। अब सुसमाचारमा कति धेरै शक्ति छ है, कति धेरै शक्ति छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैन। तसर्थ हामीलाई वचनले के भन्दछ? जाऊ र सुसमाचार सुनाऊ, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दियो हैन। अनि जे मैले तिमीलाई आज्ञा गरेको छ त्यो उनीहरूलाई पनि सिकाऊ भनेको यो हो कार। आमेन। यो अहिले कति है, पहिले के अहिले पनि छ है, विभिन्न किसिमको कुरीति, कुसंस्कार, अन्धविश्वास, त्यसलाई निर्मूल पार्ने के हो? कुनै कानुनले होइन, कुनै अरू कुराले होला विस्थापित गर्ने होइन, त्यसलाई सुसमाचार। तसर्थ हामीले भित्र जाँदा पनि सुसमाचार, साथीभाइ कहाँ जाँदा पनि सुसमाचार, हामीले मौका पाएकै सुसमाचार सुनाइहाल्नुपर्छ। सुसमाचार सुनाउनको लागि धेरै एकदम जान्ने हुनुपर्छ भन्ने छैन, धेरै तालिम गरे हुनुपर्छ भन्ने नि छैन। र कसरी तपाईँले आफ्नो गएबाट तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, आज के भयो, प्रभुले कसरी काम गर्दै हुनुहुन्छ भन्नुभयो भने सुसमाचार। र हामी यसरी हाम्रा मानिसहरूलाई जो अन्धकारमा छ है, जो कुरीतिमा छ, जो कुसंस्कारमा छ है, जो है अन्धकारमा छन्, ती मान्छेलाई ज्योतिमा ल्याउनको लागि हामीले प्रभुको सुसमाचार बोकेर जानै पर्छ। प्रभुको सुसमाचार उनीहरूलाई सेयर गर्नै पर्छ। अनि के हुन्छ? उनीहरू परिवर्तन हुन्छ। अनि के हुन्छ? हामीलाई पनि सहज हुन्छ है। नत्र के हो, हामी त मुक्ति पायौँ, अब उनीहरू धेरै मान्छे मुक्ति पाएको छैनन्, अनि झगडा मात्र गर्यो। अनि हिजो मैले एउटा फेसबुकमा देखेको थिएँ, एउटाले मोरङतिर गएर, सुनसरीतिर गएर, झापातिर गएर कतिवटा चर्च बढेछ भनेर फोटो खिच्दै फेसबुकमा अब हेर्नुहोस्, उसको कारण के भने क्रिस्चियन बढेर घाटा भयो भन्छ। अब क्रिस्चियन बढेर घाटा हुँदैन, क्रिस्चियन बढ्यो भने फाइदा, कुरीति हट्छ, कुसंस्कार हट्छ, नचाहिने नहुने रीतिथितिहरू मान्दैन। अब यो कुरा उनीहरूले बुझ्दैन। अनि क्रिस्चियन बढेकोमा हो भनेर फलाना भनौँ, जस्तो अगावै चर्च देख्यो यो फोटो खिच्यो,
ओहो यति चर्च बढेछ भनेर उहाँले फेसबुक गरिहाले। तर ठिकै छ, त्यहाँ पनि सुसमाचार गर्नलाई परमेश्वरले त्यो मान्छेलाई पो चलाउनु भयो कि जस्तो लाग्यो होइन। र हामी अब के हो प्रभुको नाउँमा है त्यस्तो मान्छेलाई पनि अब सुसमाचार सुनाउन आवश्यक छ है। अनि कतिले नबुझेर यस्तो गल्ती गर्छ, तर उनीहरूलाई जब हामी ख्रिस्टले प्रेमपूर्वक के गर्नुभयो शत्रुलाई पनि जित्नुभयो नि, अब हाम्रो शिक्षा पनि त्यही हो, हामीले हाम्रो शत्रुलाई पनि प्रार्थनासहित प्रेमपूर्वक ख्रिस्टमा जित्ने। आमेन। अनि के हुन्छ उनीहरू परिवर्तन हुन्छ है। र त्यसको लागि के गर्नु पर्यो, सुसमाचार सुनाउनु भन्दा पहिले प्रार्थना गर्नु पर्यो। कुन ठाउँमा जाँदैछ, कुन व्यक्ति कहाँ जाँदैछ है, तयारी साथ जानु पर्यो, वचन लिएर जानु पर्यो हैन। सहन सक्ने पवित्र आत्माका फलहरू, पवित्र आत्माका दान वरदानहरू हाम्रो जीवनमा भयो भने के हुन्छ, ती मान्छेहरूले सहजै येशूको नाममा घुँडा टेक्ने छन्। र हामी अब अन्तमा म यो फिलिप्पीको पुस्तक पढेर अनि सुनाउँछु। अब किन हामीले सुसमाचार सुनाउने भनेपछि यो फिलिप्पीको पुस्तकमा प्रश्न लेखेको छ। फिलिप्पीको पुस्तक तपाईहरुले पाउनुभयो भने एकछिन यो ठ्याक्कै 2 अध्याय हो। हामी अब अन्तिम फिलिप्पीको पुस्तक हेर्नेछौँ। यो फिलिप्पीको यो फिलिप्पी 6 अध्यायको देखि हामी तल पढ्नेछौँ है। फिलिप्पी 2 अध्यायको 6 पददेखि तल, फिलिप्पी 2 को 6 देखि। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई हुच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा र पृथ्वीमा र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। आमेन। हालेलुया। अब यहाँ चाहिँ परमेश्वर ख्रिस्ट उहाँ पनि स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर के भयो, परमेश्वर ख्रिस्ट होसिनुभयो। उहाँ चाहिँ परमेश्वर पिताले जाऊ भनेपछि उहाँ यो पृथ्वीमा आउनुभयो, मनुष्य रूप धारण गर्नुभयो र उहाँ चाहिँ नम्र दास भएर के गर्नुभयो, सेवा गर्नुभयो। आमेन। र तसर्थ हामीले सिक्नुपर्छ हाम्रो प्रभुबाट, हामीले पनि नम्र भएर है। अब उहाँले जाऊ भनेपछि हामी जानलाई अटेरी गर्नु हुँदैन है। र उहाँको यो आज्ञा हो कि र जसरी परमेश्वर ख्रिस्ट मृत्यु समय आज्ञाकारी हुनुभयो, आफूलाई होस्याउनु भयो, हामी पनि होसिएर है अनि आज्ञाकारी भएर उहाँको सेवा गर्नको लागि, उहाँको सुसमाचार सुनाउनको लागि हामी जाऊ भनेको ठाउँमा जानु आवश्यक छ। आमेन। र त्यसपछि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नु। अब वचनमै लेखेको छ हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नै पर्छ। आमेन। येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। आमेन। हालेलुया। यो चाहिँ के हो, प्रत्येक मान्छेको दशा, प्रत्येक मान्छेको आवश्यकता हो र उहाँको नाममा घुँडा टेक्नु, उहाँलाई प्रभु मुक्तिदाता भनेर स्वीकार गर्नु। अनि तसर्थ प्रियहरू र हामी है यी दिनहरूमा अब जे जस्तो गरे पनि अब वचनअनुसार हामी उहाँको सुसमाचार सुनाउन जाने कि नजाने, अर्थात् हामी अटेरी गरेर बस्ने कि, अर्थात् एक ठाउँ जा भनेर अर्को ठाउँ योना जस्तै पो जान तयार छौँ कि के छौँ, हामी आफूलाई
हेर्न पनि पर्छ, आफूलाई जाँच्नु पनि पर्छ। र अर्को कुरा, प्रत्येक मान्छे पापी मान्छेलाई धर्मी बनाउने प्रभुको सुसमाचार प्रभु हुनुहुन्छ। तसर्थ मान्छे पापमै रहेको, पापैमा रमाएको परमेश्वर चाहनु, मान्छे त्यो दुष्ट चालचलन छोडेर उहाँतिर फर्केको परमेश्वर चाहनुहुन्छ है। दोस्रो इतिहास 7:14 भन्छन्, यदि मेरो नाउँ दिएको पर्चाले नम्र भएर है आफ्नो दुष्ट चालचलन छोड्छ भने अनि त्यसको देशलाई म सोच्दा, अब यो त परमेश्वरको जनको लागि भयो, तर त्यस्तै दुष्ट मान्छेलाई पनि परमेश्वर धर्मी भएको चाहनुहुन्छ। उहाँको नाउँ पुकार गर्यो भने के हुन्छ? उद्धार हुन्छ भन्छ वचनले है। प्रभुको नाउँ पुकारने जतिले मुक्ति पाउँछ, उद्धार हुन्छ। र जसरी क्रुसमा दुईटा चोरहरू टाँगिएका थियो, परमेश्वर ख्रीष्टको दायाँ र बायाँ, तर एउटा चोरले के गर्यो? प्रभुलाई स्वीकार गर्यो, उसको उद्धार भयो। अर्कोले चाहिँ गिल्ला गर्यो, उसको उद्धार भएको छैन। त्यस्तै गरी यो पृथ्वीमा जतिसुकै व्यभिचार, पाप, मूर्ति पूजा हैन, परमेश्वरलाई मन नपर्ने काम गरेका मान्छेले पनि यदि प्रभुलाई विश्वास गर्यो भने उनीहरूको उद्धार हुनेछ। र सुसमाचारलाई मानिलियो, ग्रहण गर्यो भने उनीहरूले नयाँ जीवन पाउनेछ। र तसर्थ हामी आफूले मात्र नयाँ जीवन पाएर भएको छैन, अरू मान्छेले पनि नयाँ जीवन पाउन अहिलेको अत्यावश्यक खाँचो। आमेन। अनि त्यसपछि के हुन्छ? पृथ्वीमा हरेक कुरा घट्दछ है। जस्तो झै झगडा घट्ने भयो, युद्ध घट्दछ, अनि त्यस्तै गरी अरू लोभ लालचका कुरा घट्दछ। अनि परमेश्वरलाई मन नपर्ने जति पनि मान्छेले पाप गर्छन्, धेरै नहुनेको काम गर्छन्, यो सबै कुरा घटाउने भनेको सुसमाचारले मात्र हो। तसर्थ चाहिँ हामी विश्वासीको लागि सुसमाचार सुनाउने कुरा चाहिँ यो चाहिँ के अरे दिनदिनै गर्ने कुरा, डेली लाइफमा गर्ने कुरा, अनिवार्य कुरा हो है। जसरी हामी प्रार्थना अनिवार्य गर्छौँ, वचन अनिवार्य पढ्छौँ, त्यसै गरी यो सुसमाचार सङ्गति अनिवार्य गर्छौँ। र यो प्रार्थना के अरे सुसमाचार सुनाउने कुरा पनि अनिवार्य गर्नु आवश्यक छ। आमेन। र मान्छेले चाहिँ नकारात्मक ढङ्गले हेरोस् चाहे सकारात्मक ढङ्गले हेरोस्, चाहे हामीलाई नराम्रो भनोस् चाहे राम्रो भनोस्, हामी सुसमाचार सुनाउन अप्ठ्यारो मान्नु हुँदैन। आमेन। म कतिपल्ट सुसमाचार सुनाउन जान्छु, ए सरलाई त डलर आइरहेको रहेछ, त्यही पो तपाईँको काम यही रहेछ, हो मेरो त काम यही हो, प्रभुको काम भन्छु है। अनि त्यो नभएको अब सधैँ डलर आउने त होइन भनेर पनि प्रश्न पार्नुपर्छ कतिपल्ट। तर पनि के हो, मान्छेले आरोप लगाए पनि ए डलर खाने भन्ने रहेछन्, अब चाहिँ नगरौँ नगरौँ होइन, हामीले गर्नै पर्छ। आमेन। मान्छेले जे भने पनि हामीले सुसमाचार सुनाउन लजाउनु हुँदैन। र तसर्थ पौलको नमुना है हामीले पछ्याउनु पर्छ कि ती चेलाहरूको नमुना पछ्याउनु पर्छ। ती चेलाहरूलाई है, प्रेरितको पुस्तक तपाईँले अझ राम्ररी घर गएर पढ्नुहोस्। प्रेरितहरूलाई के गर्यो? सुरुमा चेलाहरूलाई तिमीहरू यसोको ख्रीष्टको नामै नल्यो, प्रचार गर्दै नगर तिमीहरूलाई पक्रेर जेल हाल्छौ भन्दा नि उनीहरूले के गरे? उनीहरूले सुसमाचार सुनाउन छोडेनन्। आमेन। उनीहरूलाई के अरे वचनले, परमेश्वरको पवित्रले के भन्नुभयो? बोल्दै जाऊ, चुप नलाग। आमेन। बोल्दै जाऊ, तिमीहरू चुप नलाग भन्नु। र तसर्थ प्रियहरू, अहिलेको यो 21औं 22औं शताब्दीमा पनि सुसमाचारको त्यत्तिकै खाँचो छ है। कतिजना प्रभुलाई पाएर पनि ब्याकस्लाइड भइसक्यो, अब उनीहरूलाई फेरि सुसमाचार सुनाउनु परेको छ है। कतिजना सही सुसमाचार नसुनेर है, गलत सुसमाचार सुनाएर, झुटो सुसमाचार सुनाएर के हुन्छ? झुटो क्रिस्चियन भएर आउँछ। तर तिनीहरूलाई पनि हामीले साँचो सुसमाचार सुनायो भने साँचो क्रिस्चियन हुनेछ, साँचो मण्डलीमा ऊ भेला हुनेछ। आमेन। र त्यो भयो भने के हुन्छ? प्रभुको महिमा हुन्छ। अहिले एउटा यो बाइबल पढ्ने, येशू ख्रीष्टमा मुक्ति छ, सुसमाचारमा विश्वास गर्नुपर्छ भन्छन् रे, तर जे गरे पनि हुने भन्ने खालका क्रिस्चियन पनि आयो। अब उनीहरूलाई के छ? हामीले साँचो सुसमाचार सुनायो भने उनीहरूले पनि पश्चाताप गर्नेछन्, उनीहरू पनि सत्य मण्डली आएर येशूको नाममा घुँडा टेक्नेछन्। आमेन। यो तसर्थ प्रियहरू, हामी जब है वचन पढ्दछौँ, यहाँ सुसमाचारको धेरै ठुलो महत्त्व छ है। र जब हामी रोमीको पुस्तक हेर्दछौँ, त्यहाँ के छ? हामी सबै पापी नै हो, तर पापीमा हिजोको दिनमा हामी पापी थियौँ, तर जब प्रभुलाई विश्वास गर्यौँ, उहाँ ख्रीष्टको रगतले हामी धोयौँ, पखाल्यौँ,
हामी शुद्ध भयौँ, धर्मी भयौँ। आमेन। अब ती यस्तै अरू मान्छेहरूलाई पनि शुद्ध र पवित्र तुल्याउने येशू ख्रीष्टको रगत छ र परमेश्वरको वचन हामीसँग छ। वचनले र येशूको रगतले के गर्छ र मान्छेलाई शुद्ध तुल्याउँछ। आमेन। अरू कुनै संसारको मान्छेले उत्पादन गरेको, वैज्ञानिकले उत्पादन गरेको सामानले होइन, येशूको रगत र परमेश्वरको वचनले मान्छेलाई शुद्ध पवित्र बनाउँदछ। आमेन। तसर्थ हामीले सुसमाचार लिएर प्रत्येक घर, प्रत्येक टोल, प्रत्येक व्यक्ति कहाँ पुग्नु पर्दछ र एउटा व्यक्तिले मात्र पनि प्रभुको नाममा ग्रहण गर्यो भने के छ, स्वर्गमा ठुलो खुसियाली हुन्छ अरे हैन। तसर्थ त्यो खुसियालीको हामी पनि सहभागी हुनुपर्छ र त्यो गर्यो भने के भयो, हामी साँचो परमेश्वरको जन ठहरिन्छ। हामी पक्का नयाँ गरी जन्मेको त्यहाँ सङ्केत हुँदछ र तसर्थ हामीले यदि सुसमाचार सुनाउनलाई अप्ठ्यारो मान्ने, अल्छी मान्ने, डराउने, लजाउने हो भने कतै हामीले साँचो प्रकारको मुक्ति पो पाएको छैन कि भनेर हामीले थाहा गर्नुपर्छ। र तसर्थ तपाईँ र मैले के गर्दैछौँ, हामी प्रार्थना गरौँ र यदि हाम्रो सुसमाचार सुनाउने कुरा, हाम्रै मान्छेहरू सुसमाचार सुनाउन छुटेका छन्, यदि हामीले एकचोटि पनि सुसमाचार सुनाएका छैन, यदि एकचोटि पनि उसको लागि प्रार्थना गरेका छैनौँ भने हामी आजैदेखि प्रार्थना गरेर प्रत्येक व्यक्तिले येशूको नाममा घुँडा टेकोस्, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। महादयालु परमेश्वर, हामी